नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। पालिका चुनाव 2079। अब 4 दिन बाँकी। आज 2079 साल वैशाख 26 गते सोमबार, वैशाख शुक्ल पक्षको अष्टमी तिथि, सन् 2022 मे 9 तारिक। आज कानून दिवस। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आचार संहिता विपरीत दल र उम्मेद्वारले चुनावी प्रचारमा बालबालिकालाई प्रयोग गर्ने क्रम बढ़्यो। सत्तारूढ़ दलका प्रमुख नेताकै जिल्लामा गठबन्धनमा गडबड। भारत र चीनसँग जोडिएका अन्तर्राष्ट्रिय सीमा क्षेत्र भोलि रातिदेखि 72 घण्टासम्म बन्द हुने। चुनावका कारण गाउँ ठाउँका खाजा पसलमा कारोबार बढ्दो, व्यवसायी उत्साहित। चुनावी प्रचारमा पनि कार्यकर्ता हिँडेका छन्। खाना यहाँ कहिले कुन पार्टीले भन्छ, कहिले कुन पार्टीले भन्छ, त्यसरी चाहिँ राम्रै भएको छ। लट अनुसार मूल्य तोक्ने गरी भारतबाट मल ल्याउने तयारी। भारतीय प्रधानमन्त्री मोदी नेपाल भ्रमणमा आउनु अघि नै सम्झौता गर्ने गृह कार्य। पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण, 60 जनाको ज्यान गएको दावी। आक्रमणले आफूलाई स्तब्ध बनाएको राष्ट्रसंघका महासचिवको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यूक्यासललाई हराउँदै म्यान्चेस्टर सिटी शीर्ष स्थानमा उक्लियो। आईपीएल क्रिकेटमा चेन्नई विजयी, दिल्ली 91 रनले पराजित। स्थानीय निर्वाचन 2079 का लागि कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौ। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, मालसामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, हाजिमपाट, काठमाडौँ। नयाँ उमङ्ग बोकी आएको सूर्योदयसँगै, अन्नपूर्ण केवल कार चढेर मन भयो दङ्गै। गाउँ सहर तालया हिमशिखर हेर्दै पछि जस्तै सरर र अन्नपूर्ण केवल कार चढेर, अन्नपूर्ण माछा पुछे चारैतिर नजर लगाउन। पोखरामा सरर र केवल कार
बढी घुमाउन घुमौ पोखरा शहर अन्नपूर्ण केबल कार चढेर पोखरामा थप 1 दिन। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। काया कैरनमा अब खबरको सिलसिला। दल र उम्मेद्वारले आचार संहिता मिचेर चुनावी प्रचारमा बाल बालिकालाई प्रयोग गर्ने क्रम बढेको छ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषदमा परेको उजुरीलाई मात्रै आधार मान्दा पनि वैशाख 8 यता 8वटा दलले बाल अधिकार उल्लङ्घन गर्दै बाल बालिकालाई सभा जुलुसमा लगाएका छन्। परिषदले आफ्नो संयन्त्र परिचालन गरेर चुनाव प्रचार प्रसारमा बाल बालिका प्रयोग सम्बन्धी विवरण संकलन गरिरहेको छ। परिषदले अनलाइनबाट पनि प्रमाणसहित उजुरी लिइरहेको छ। ती उजुरी अनुसार दलहरूले चुनाव चिन्ह अंकित टी शर्ट, टोपी र स्टिकर लगाइदिएर बाल बालिकालाई जुलुस र सभामा लाने गरिएको छ। वक्ता तथा कलाकारका रूपमा पर्चा बाँड्न, नारा लगाउन, झण्डा बोक्न पनि बाल बालिकाको प्रयोग गरिएको छ। बाल बालिका ऐनको दफा 66(2) मा राजनीतिक दलहरूले बाल बालिकालाई राजनीतिक प्रयोजनका लागि सहभागी गराउन नहुने व्यवस्था छ। ऐन अनुसार राजनीतिक उद्देश्य पूरा गर्न बाल बालिकालाई प्रयोग गर्नु कसुर हो। बाल बालिकालाई जुलुसमा सहभागी गराए र राजनीतिक रूपमा प्रयोग गरे 75,000 रुपियाँसम्म जरिवाना र 30 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था बाल बालिका ऐनमा छ। निर्वाचन आचार संहितामा 18 वर्षभन्दा मुनिका बाल बालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न नहुने उल्लेख छ। राजनीतिक दलहरूले शिक्षकलाई उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न लागेका कारण विद्यालयमा पढाइ नभएको, विद्यालयभित्रै आमसभा गरेको उजुरी पनि परिषदमा आएका छन्। सबैभन्दा बढी एकीकृत समाजवादीले 175 बाल बालिका परिचालन गरेको परिषदले जनाएको खबर आजको कान्तिपुरले छापेको छ। नेपाली कांग्रेसभित्र सत्ता गठबन्धन दल बीच चुनावी समीकरणको मत निर्माणमा अगुवाई गर्ने नेता हुनुहुन्छ रामचन्द्र पौडेल। सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभा चुनावपछि चुनावी तालमेल नगर्ने भनिरहेका बेला पौडेलकी बलमा कांग्रेस सत्ता साझेदार दलसँग मिलेर चुनावमा जान तयार भएको थियो। सिंघो पार्टीलाई गठबन्धनमा होम्ने पौडेलकी जिल्ला तनहुमा भने सत्तारूढ़ दलबीच तालमेल हुन सकेन। उहाँको गृहनगर ब्यास नगरपालिका सहित 6 पालिकामा सत्तारूढ़ दल छुट्टा छुट्टै चुनाव लडिरहेका छन्। 4वटा पालिकामा मात्र आंशिक गठबन्धन भएको छ। चुनावी गठबन्धन निर्माणका लागि रात दिन खटेका प्रमुख दलका अन्य नेताका गृह जिल्लामा पनि गठबन्धन अस्तव्यस्त छ। मित्रवत रूपमा अलग अलग चुनावी प्रतिस्पर्धा गर्ने भनिएका जिल्लामा सत्ता साझेदार दलका कार्यकर्ता बीच हिंसात्मक झडप समेत भएका छन्। यसले नेताहरूलाई आफ्नै जिल्लामा अप्ठ्यारो बनाइरहेको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराका 7वटै पालिकामा गठबन्धन हुन सकेको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिल्ला रौतहटका 18वटा पालिकामै सत्ता गठबन्धन बीच तालमेल भएन। कांग्रेसमा पौडेल जस्तै चुनावी गठबन्धनको पक्ष वातावरण निर्माण गर्ने अर्का नेता पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको गृह जिल्ला झापा र निर्वाचन क्षेत्रमा गठबन्धन अपुरो छ। सिटौलाको निर्वाचन क्षेत्र झापा 3 का भद्रपुर नगरपालिका र 12 गाउँपालिकामा मात्र कांग्रेस र माओवादी बीच तालमेल भएको छ। गठबन्धन निर्माणमा सक्रिय रहेका प्रमुख नेताहरूले आफ्नो जिल्लाको समस्यामा ध्यान दिन नसक्दा गठबन्धन संकटमा परेको छ। केन्द्रीय सत्ता राजनीतिका लागि निर्णायक थलो मानिएको मधेसमा रणनीतिक र बहुपक्षीय रूपमा पालिकाको चुनाव हुँदैछ। सबैभन्दा थोरै जिल्ला रहेको मधेसमा विभिन्न दल र स्वतन्त्र गरी सबैभन्दा धेरै उम्मेद्वारी परेको छ। निर्वाचन आयोगका अनुसार मधेसमा विभिन्न पदका लागि 40,924 को उम्मेद्वारी छ। मधेसमा नगरपालिकाको मेयरमा 1,420, उपमेयरमा 684, गाउँपालिकाका अध्यक्षमा 893, उपाध्यक्ष 479, वडा अध्यक्ष 9,420, सदस्य 14,349, महिला सदस्य 7,008 र दलित महिला सदस्यमा 6,671 जनाको उम्मेद्वारी छ। 9 महिला सदस्य निर्विरोध भएका छन्। यस्तै निर्वाचन घोषणाको तयारी हुँदादेखि नै नेपाल प्रहरीले आफूसँग पर्याप्त हतियार र सञ्चार साधन नभएको जानकारी गराउँदै पटक पटक पत्राचार गरेर सरकारसँग बजेट माग गरेको थियो। तर बजेट नपाएपछि सेनासँग हतियार सापट लिएर चुनावमा खटिएको छ। अनि चुनावका बेला गुण्डागर्दीमा संलग्न व्यक्तिको प्रयोग हुन सक्ने भएकाले उनीहरूमाथि प्रहरीले निगरानी थालेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। जिन्दाबाद जिन्दाबाद, भोट हालौं विजयी गराउँ
होइन के भन्छ यो छोरी, कसले सिकाए तँलाई यो सब? तेरो त पढ्ने उमेर हो, यसरी नारा लगाउने होइन बुझिस? आज स्कुलमा नेताहरू आउनु भएको थियो, चुनावमा यसरी नारा लगाउनु पर्छ भनेर हामीलाई सिकाउनु भएको। लौ हाम्री सानीलाई मजाले चुनाव लागेछ, यसपालि बाउ छोरी नै हिँड्नुपर्छ कि क्या हो चुनावी कार्यक्रममा? होइन के भन्या तिमीले? विद्यालय उमेरका साना बालबालिकालाई यसरी चुनावी गतिविधिमा प्रयोग गर्दा उनीहरूलाई कस्तो असर पर्ला? यो उनीहरूको पढ्ने उमेर हो, यस्ता गतिविधिमा संलग्न गराउन हुँदैन, बुझ्यौ? ओहो, तिमीले ठिक भन्यौ मुना, कस्तो झल्यास्सै पारिदेऊ। नानी, तिमीहरू जस्ता बालबालिका कुनै पनि राजनीतिक कार्यक्रम, धरना, जुलुस, आमसभा जस्ता चुनावी गतिविधिमा संलग्न हुनु हुँदैन है। सुन्छ। स्याबास छोरी। विद्यालय शान्ति क्षेत्र हो भने बालबालिका तिनका प्रतीक हुन्। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 अनुसार राजनैतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गरेमा बालबालिका विरुद्धको कसुर ठहर्छ। उक्त कसुर गरेको पाइएमा 75,000 रुपियाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन सक्छ। त्यसै गरी निर्वाचन आचार संहिता 2078 अनुसार निर्वाचन प्रचार प्रसारमा बालबालिका तथा विद्यालयको प्रयोग गर्नु हुँदैन। सो आचार संहिता उल्लंघन गरेमा उम्मेदवारी खारेजसम्म हुन सक्छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजप तथा सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। होइन हो भति, सधैँ गाउँमा लखर लखर डुलिया देख्छु, यसरी नै चल्छ त तेरो जीवन? के गर्नु त काका, अब काम पाउनै मुस्किल छ, त्यसैले म त विदेशतिर जाम कि भनेर सोचिरहेको छु। के भन्छ यो फेरि? कामका लागि त पहिला सिप सिक्नका लागि काठमाडौँको आइटिभीमा जाने, त्यहाँ सुलभ तथा गुणस्तरीय सिटिभिटीका चाइनिज, जापानिज, इन्डियन कन्टिनेन्टल कोर्स, कफी ट्रेनिङ, 15 दिनमै बेकरी ट्रेनिङ लगायत वेटर वेट्रेसको ट्रेनिङ पनि दिइन्छ। अनि यहाँ सुनबती, त्यहाँ त ट्रेनिङ सकेपछि हुन्छ नि काममा पनि लगाइदिन्छ। माथला गरे त्यो रामेको छोरा थिएन, हरि हो, त्यो पनि त्यही सिकेर त अहिले पाउरोटी फ्याक्ट्री खोलेर चलाइरहेछ। अब त विदेश जाने नै हो भने भतिज त्यही सिप सिकेर जा। त्यसका लागि सम्पर्क चाहिँ कहाँ गर्ने हो काका? ल टिप्न त त्यो पनि। ल भन्नुहोस् त। इन्स्टिच्युट अफ टेक्निकल एन्ड भोकेसनल एजुकेसन आइटिबी जावलाखेल चिडियाखानाको पछाडि छ के। फोन नम्बर पनि टिप्त। ल भन्नुहोस् त। 0159000443। टिभी छैन? मोबाइल नम्बर पनि टिप 9801112052। ए ल अहिले फोन गरिहाल्छु। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनीतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसुर मानेको छ। यस्तो गर्ने जो कोहीलाई 75,000 रुपियाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ। कुनै पनि बालबालिकालाई दलगत राजनीतिक गतिविधिमा संलग्न नगराउँ। निर्वाचन आचार संहिता कहीँ कतै उल्लंघन भएमा तत्काल नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास समन्वय केन्द्र 104 मा उजुरी गरौं। बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौं। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। होइन हो काका, गाउँघरमा राम्रो आम्दानी हुने काम पनि छैन। बेरोजगार भएर गाउँमै हल्लेर बस्नुभन्दा रोजगारीका लागि विदेश जाने पो सोचमा छु म त। जाने नै भए सरकारले बनाएको सबै नियम पालना गरी सुरक्षित भएर मात्र विदेश जानु। अनि छ नि वैदेशिक रोजगारीमा जाने व्यक्तिले अनिवार्य स्वास्थ्य बीमा गरेर मात्र श्रम स्वीकृति पाउने व्यवस्था छ। यसका लागि 5 जनाको परिवारले 3500 रुपियाँ तिरेपछि बिरामी हुँदा 1 वर्षसम्म 1 लाखसम्मको उपचार सेवा पनि पाइन्छ। ओहो काका, स्वास्थ्य बीमा गरी वैदेशिक रोजगारीमा जाँदा दोहोरो फाइदा पो हुने रहेछ। हो नि ठुले। स्वास्थ्य बीमा गर्न के गर्नुपर्ने रहेछ र काका? हाम्रै वडाको दर्ता सहयोगीलाई भेटेर स्वास्थ्य बीमा गर्न सकिन्छ। ए लौ, त्यसो हो भने म अहिले नै गएर दर्ता सहयोगीलाई भेटी स्वास्थ्य बीमा गरिहाल्छु।
श्रम स्वीकृति र परिवारको स्वास्थ्य सुरक्षाको लागि स्वास्थ्य बीमा गरेर मात्र वैदेशिक रोजगारीमा जाउँ। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड, टेकु, काठमाडौँ। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1 2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आचार संहिता विपरीत दल र उम्मेद्वारले चुनावी प्रचारमा बाल बालिकालाई प्रयोग गर्ने क्रम बढ्यो, सत्तारूढ दलका प्रमुख नेताकै जिल्लामा गठबन्धनमा गडबड, मधेसमा रणनीतिक र बहुपक्षीय चुनाव लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। स्थानीय तह चुनाव सुरक्षाका लागि नियुक्त मध्ये 4 जना म्यादी प्रहरीको ज्यान गएको छ। आचरण विपरीत गतिविधि गरेको कसुरमा 48 जना म्यादी प्रहरी बर्खास्त भएका छन्। आउँदो शुक्रबार हुने चुनावको सुरक्षाका लागि 1 लाख म्यादीलाई चैत 28 गतेदेखि 1 हप्ता सुरक्षा तालिम दिएर जिल्ला प्रहरी कार्यालय मातहत रहने गरी 40 दिनको ड्यूटीमा खटाइएको छ। यस्तै मन्त्री परिषदले हिजो निर्वाचन सुरक्षामा खटिँदा ज्यान गुमाएका म्यादी प्रहरीको परिवारलाई प्रति व्यक्ति 20 लाख रुपियाँ दिने निर्णय गरेको छ। सरकारले चीन र भारतसँग जोडिएका अन्तर्राष्ट्रिय सीमा क्षेत्र भोलि रातिदेखि सील गर्ने भएको छ। पालिका चुनावका लागि सीमाबाट हुने आवागमन 72 घण्टासम्म बन्द गर्न लागि हो। भोलि मध्यरातदेखि मतदान हुने दिनको मध्यरातसम्म सीमा बन्द गर्ने निर्वाचन आयोगको निर्णय अनुसार सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकिएको गृह मन्त्रालयका प्रवक्ता फरिन्द्र मणि पोखरेलले बताउनुभयो। नेपालको भारतसँग झण्डै 1880 किलोमिटर र चीनसँग करिब 1414 किलोमिटर लम्बाइको सीमा छ। 42 जिल्ला चीन र भारतसँग जोडिएका छन्। चीन तर्फका नाका पूर्व अनुमति बेगर आउजाउ गर्न नमिल्ने भएकाले निर्वाचन लक्षित नाका सील गर्न कठिन छैन। भारतसँग जोडिएका सबै नाका खुला भएका कारण बन्द गर्नको लागि ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गर्नुपर्ने बाध्यता छ। सीमावर्ती क्षेत्रका बासिन्दा दुवै देश आउजाउ गरिरहन्छन्। नेता कार्यकर्ता र उम्मेद्वार भोट माग्दै घर घर पुग्न थालेपछि गाउँठाउँमा चहल पहल बढ़ेको छ। चुनावी प्रचार प्रसार र कार्यक्रममा हिँड्ने नेता कार्यकर्तालाई चिया खाजा तथा खाना बनाउनु पर्ने भएकाले खाजा पसलमा कारोबार पनि बढ़ेको छ। चुनावले कारोबार बढ़ाएपछि गाउँठाउँका होटल व्यवसायी उत्साहित भएका छन्। महेश गेवालीको रिपोर्ट। 14वटा रोटी 2टा फेन्टा अनि 14वटा रोटी 2टा फेन्टा। अर्घाखाँची सन्धिखर्कका दीपक भूषाल ललितपुर जाउला खेलमा खाजा पसल चलाउनुहुन्छ। उहाँले पसल चलाउन थालेको 9 वर्ष भयो। उहाँ बिहान 7 बजेदेखि राति 9 बजेसम्म पसलमै बस्नुहुन्छ। पसलमा खाजा खाने ग्राहक धेरै आउँछन्। अलि पहिलेसम्म दिनमा मुस्किलले 150 जना आउने गरेकोमा हिजो आज दैनिक 500 जनासम्म खाजा खान आउँछन्। खाजा खानेहरूमा पार्टीका नेता कार्यकर्ताको संख्या धेरै छ। भीड़ बढेसँगै आमदानी पनि थपिएको छ। नजिकै जिल्ला निर्वाचन कार्यालय छ। उम्मेद्वारको नाम दर्ता गराउने दिनमा त झण्डै 1 लाख रुपियाँको व्यापार भयो। होटलमा अहिले 2 जना मात्र सहयोगी छन्। 2 जनाले ग्राहकको भीड़ थाम्न गाह्रो हुन्छ। अझै 3 जना सहयोगी थप्ने उहाँको तयारी छ। चलपल त अब पछिल्लो समय हिजो आजबाट अझ बढेको छ। किन भन्दा चुनावी प्रचारमा पनि कार्यकर्ता हिँडेका छन्। खाना यहाँ कहिले कुन पार्टीले भन्छ, कहिले कुन पार्टीले भन्छ, त्यसरी चाहिँ राम्रै भएको छ। अम्बिका तिमल सिन्हा पनि ललितपुरको जाउला खेलमै चिया पसल चलाउनुहुन्छ। उहाँले चिया पसल चलाउन थालेको 17 वर्ष भयो। पसलमा चियासँगै पाउरोटी र गर्मीमा दही अनि चिसो बढी बेच्नुहुन्छ।
पसल अगाडि जिल्ला निर्वाचन कार्यालय छ। कार्यालयका कर्मचारी र पार्टीका नेता कार्यकर्ता पसलमै चिया र खाजा खान आउँछन्। अरू बेला पसलमा एकजना बसे हुन्थ्यो, तर चुनावको बेला 3 जनाले पनि काम भइदैन। व्यापार पनि दिनमा झण्डै 32,000 रुपियाँ जति हुन्छ। 2-3 दिनमै पसलको सामान सकिन्छ। चुनावी चहल पहल शुरू भएदेखि भोट हाल्ने र मतगणना नसकिएसम्म पसलमा राम्रो कमाई हुन्छ। अब चुनावको बेलामा त भिड हुन्छ, सबैजना एकैचोटि आउनुहुन्छ नि त, त्यसले गर्दाखेरि अब बसेर खाने ठाउँ पनि पुग्दैन। अरू बेलाको हिसाबले अब उभिएरै खानुपर्ने हुन्छ। शहरमा मात्र होइन, गाउँका चिया खाजा घरमा पनि उसै गरी चहल पहल बढेको छ। नेता कार्यकर्ता त यसअघि नै गाउँ पुगिसकेका छन्। शहरमा बस्ने मतदाता पनि भोट दिन गाउँ फर्कदैछन्। चुनावको दिनमा खाजा र खानाको लागि विभिन्न पार्टीका नेताले आफ्नो होटलमा अग्रिम बुकिङ गरिसकेको पाल्पा छहराका काशीराम पौडेलले बताउनुहुन्छ। व्यापार व्यवसायमा पनि 5,000 10,000 सम्मको व्यापार झारिन्थ्यो भने अहिले झण्डै दोब्बर हुन थालेको। कोरोनाका कारण झण्डै 2 वर्षसम्म थलिएको होटल व्यवसायमा चुनावले ऊर्जा दिएको छ। कैलालीका राजीव गुप्ता मत दिने व्यक्तिहरू पनि जुन छ अन्य क्षेत्रबाट विदेशबाट आउने, जस्तै विदेश हाम्रो नजिकको भारतको नाका गौरीफन्टा पर्छ। कहिलेकाहीँ मैले सोधि पनि राख्छु के का लागि आउनुभयो, भोट हाल्नका लागि आउँ भनेर। चुनाव आए लगत्तै यो हाम्रो पनि व्यापार व्यवसाय बढेको छ। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई। कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले लट अनुसार मूल्य निर्धारण गर्ने गरी रासायनिक मल खरिदमा G2G सरकार सम्झौता गर्ने गृह कार्य थालेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा भइरहेको उतार चढ़ावका कारण हरेक लट अनुसार मूल्य सम्झौता गरेर ल्याउने तयारी थालिएको हो। लट अनुसार मूल्यको सम्झौता गरेर मल दिन भारत तयार रहेको जनाइएको छ। रूसले युक्रेनमाथि आक्रमण थालेपछि अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य आकाशिन थालेको छ। कच्चा पदार्थको मूल्य पनि उच्च दरले बढ़ेको छ। बजारमा मल अभाव हटाउन एक मात्रै विकल्प G2G भए पनि मूल्यकै कारण फास्ट ट्र्याकमा काम हुन सकेको छैन। G2G प्रक्रियालाई भारतले उच्च प्राथमिकता दिएको छ। सम्भवतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनु अघि नै G2G सम्झौता हुन सक्ने कम्पनीले जनाएको खबर कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी आक्रमणबाट पछिल्लो पटक झण्डै 60 जनाको ज्यान गएको बताउनु भएको छ। पूर्वी युक्रेनको एक विद्यालयमा रुसले आक्रमण गरेको र आक्रमणमा परेर झण्डै 60 जनाको ज्यान गएको उहाँले बताउनु भएको हो। रुसले विमान मार्फत बम खसालेको युक्रेनले दावी गरेको छ, तर रुसले यो घटनाबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। रुसले सेल्टरको रूपमा प्रयोग गरेको विद्यालयमा बम खसालेको युक्रेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बम खसालिएको विद्यालयमा त्यहाँका नागरिक आश्रय लिएर बसेका थिए। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणबाट आफू स्तब्ध रहेको बताउनु भएको छ। उहाँले नागरिकलाई निशाना बनाउनु गलत भएको भन्दै घटनाको भर्त्सना गर्नुभएको छ। अब खेल खबर। नेपालले आज जिम्बाब्वेसँग तेस्रो एक दिवसीय क्रिकेट खेल्दैछ। खेल त्रिवी मैदान कीर्तिपुरमा बिहान 9:30 बजे हुनेछ। यसअघि भएका खेलमा नेपाल 1 मा विजयी र 1 मा पराजित भएको थियो। एक दिवसीय अघि भएको 3 खेलको टी20 श्रृंखला 1-1 को बराबरीमा सकिएको थियो। क्रिकेटकै अर्को प्रसंगमा इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा साबिक विजेता चेन्नई सुपर किङ्स 91 रनले विजयी भएको छ। मुम्बईमा गए राति सकिएको खेलमा चेन्नईले दिल्ली क्यापिटल्सलाई 91 रनले हराएको हो। चेन्नईले दिएको 209 रनको लक्ष्य पछ्याएको दिल्लीले 17 ओभर 4 बलमा अल आउट हुँदै 117 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले 6 विकेट गुमाएर 208 रन जोडेको थियो। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यानचेस्टर सिटीले फराकिलो जित निकालेको छ। गए राति भएको खेलमा म्यानचेस्टर सिटीले न्यूक्यासललाई 5-0 गोल अन्तरले हराएको हो। जितसँगै सिटी शीर्ष स्थानमा पुगेको छ। उसले लिभरपुलसँगको दूरी 3 अंकले बढ़ाएको छ। 35 खेलमा 86 अंकका साथ सिटी शीर्ष स्थानमा उक्लँदा लिभरपुल समान खेलमा 83 अंक सहित दोस्रो स्थानमा छ। यस्तै गए रातिकै खेलमा वेस्ट ह्यामले नर्विच सिटीलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। अरू खेलमा आर्सेनलले लिड्स युनाइटेडलाई र एभर्टनले लेस्टर सिटीलाई समान 2-1 गोल अन्तरले पराजित गरेका छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 3 का लागि संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको छ। त्यही दिन बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने सरकारले तयारी गरेको छ। आकर्षक तलब र सेवा सुविधा दिलाउने लोभमा अवैध रूपमा रोजगारीका लागि युरोप पठाउने भन्दै मोटो रकम असुल्ने एक व्यक्तिसहित 2 कन्सल्टेन्सी विरूद्ध वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको छ। हरेक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने व्यवस्था संविधानको मौलिक हकमै समावेश गरिएको छ। तर सरकारी स्वास्थ्य संस्थामा आवश्यक सेवा नपाउँदा हरेक वर्ष देशका 1.7% जनसंख्या उपचारकै कारण गरिब हुने गरेको सरकारी अध्ययनले नै देखाएको छ। हालको जनसंख्या अनुसार यो करिब 5 लाख जनसंख्या रहेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। द्वितीय पत्रको दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा जेठ 1 गतेदेखि शुक्रबार पनि शेयर कारोबार हुने भएको छ। अहिलेसम्म दोस्रो बजारमा आइतबारदेखि बिहीबारसम्म मात्रै धितो पत्र खरिद बिक्री हुँदै आएको छ। निलम्बित सांसद हरिनारायण रौनियारलाई भ्रष्टाचार मुद्दामा विशेष अदालतले 3.5 करोड़ रुपियाँ जरिवानाको सजाय सुनाएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम निलम्बन गरेर संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिने भएको छ। संघीय संसदमा बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगावै पूर्व बजेट छलफल सम्पन्न भइसक्नुपर्ने कानूनी व्यवस्था छ। तर 30 पैसाका लागि तोकिएको पालिका चुनावका लागि समयमै संसद अधिवेशन डाक्न नसकिएको भन्दै सत्ता पक्षले नियम निलम्बन गरेरै पूर्व बजेट छलफल अघि बढाउने भएको हो। र दक्षिणी बंगालको खाड़ीमा आइतबार बनेर तटमा प्रवेश गरेको असानी नामक सामुद्री आँधीको असर वैशाख 30 अर्थात स्थानीय तह चुनावको मतदानको दिनसम्म पर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यो दिन पनि पानी पर्न सक्ने मौसमविदले बताएका छन्। कायाकैरनमा अब पालो आयो उखानको। छेपाराको उखान जति सक्छौ उति तान। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। आचार संहिता विपरीत दल र उम्मेद्वारले चुनावी प्रचारमा बालबालिकालाई प्रयोग गर्ने क्रम बढ्यो। सत्तारूढ़ दलका प्रमुख नेताकै जिल्लामा गठबन्धनमा गडबड। भारत र चीनसँग जोडिएका अन्तर्राष्ट्रिय सीमा क्षेत्र भोलि रातिदेखि 72 घण्टा बन्द हुने। चुनावका कारण गाउँठाउँका खाजा पसलमा कारोबार बढ्दो, व्यवसायी उत्साहित। लट अनुसार मूल्य तोक्ने गरी भारतबाट मल ल्याउने तयारी। भारतीय प्रधानमन्त्री मोदी नेपाल भ्रमणमा आउनु अघि नै सम्झौता गर्ने गृह कार्य। पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण 60 जनाको ज्यान गएको दावी। आक्रमणले आफूलाई स्तब्ध बनाएको राष्ट्रसंघका महासचिवको भनाई। र इंग्लिश प्रिमियर लीग फुटबलमा न्यूक्यासललाई हराउँदै म्यानचेस्टर सिटी शीर्ष स्थानमा उक्लियो। आईपीएल क्रिकेटमा चेन्नई विजयी, दिल्ली 91 रनले पराजित।
अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको मतदातालाई धम्क्याउने नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना नेता चुनावी सभामा उभिएर भोट माग्दैछन्। भाषण गर्दा गर्दै एकाएक पाखुरा सुर्केर उनी धम्काउँदैछन्, म जिते भने के गर्नेछु त्यो त थाहा छैन, तर हारे भने के गर्छु राम्रोसँग थाहा छ। 2-4 वटा नमुना देखाम। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।